ला हाम्रो यहाँ पास्टर दाई सात चोटि यो तातो पानी हट स्प्रिङ अफ हमद गादरमा डुबुल्की मार्दै हुनुहुन्छ. ही वान्ट टु सिङ 7 टाइम्स इनसाइड द हट स्प्रिङ अफ हमद गादेर. इट इज भेरी हट नाउ. 17 November 2012, बट स्टिल डे टाइम 33 degrees Celsius. हाम्रो दिदीबहिनी दाजुभाइहरू सबै यहाँ नुहाइराख्नु भएको छ, खेलिराख्नु भएको छ. यो तातो पानी आधुनिक तरिकाले यहाँ बनाइएको छ. उहाँको पनि परमेश्वर बुबा, मेरो पनि परमेश्वर बुबा, हामी उहाँका छोराछोरी हौ. हाम्रा यहाँ इन्डियन दिदीबहिनीहरू इन्डियादेखि आउनुभएको जस्तो छ. कहाँदेखि आउनुभएको तपाईँहरू? नेपालदेखि आउनुभएको दिदीबहिनीहरू. हाम्रो यहाँ पास्टर जोनाथन दाजुहरूले मक्खै परेर हमद गादरको तातो पानीमा नुहाइराख्नु भएको छ. अघि बिहान बिहान उहाँलाई यहाँ पानीमा पौडी खेल्नु गाह्रै मानिराख्नु भएको थियो, तर डुबेपछि अहिले छोड्नु मान्नु भएको छैन.